हेलो वेलकम टु द एसके भ्लग है त। अब नारे पार्क ग्रुप चाहिँ अब लुम्बिनी टुर जाँदैछौँ। स्पेसली हामी चाहिँ अब दिनेश भाइ जो अब इन्टेस्टाइनको अपरेसन गरेर बसेको थियो, त्यो चाहिँ हाम्रो जिग्री भाइ हो। उहाँलाई भेट्न हामी जाँदैछौँ। अहिले चाहिँ गाडीमा ड्राइभ गर्दै हुनुहुन्छ हाम्रो यामा सल्टीले, अनि हामी पछाडि बसेर चिल गर्दै है त। अब धेरै रमाइलो भयो है। हामी बुटोलतर्फ जाँदैछौँ। मेरो भया, मेरो नर्जङ, मेरो आशिष भाइ, दिनेश भाइलाई हामीले फाइनल्ली भेट भयो। सरप्राइज भयो उसलाई, धेरै खुसी लाग्यो उसलाई भेटेर। ऊ पनि धेरै खुसी भयो हामीलाई भेटेर। उसको घरमा गएर हामी चियापान गऱ्यौँ र उसलाई बिदाई गरेर हामी फेरि रेस्टुरेन्टतर्फ लाग्यौँ। होटेल सनसेट हो कि के हो भन्ने होटेलमा बस्यौँ। अनि यहाँ अहिले फेरि हामी फेरि लुम्बिनी मन्दिर छिर्ने क्रममा है। यो फेरि लुम्बिनीको दृश्य हो। हामी चाहिँ चाइना टेम्पल अगाडि हामी फोटो खिच्ने कार्यक्रम भइरहेको छ। आशिष भाइ पोज दिँदैछ। नर्जङ भाइलाई अलिक पेटले साथ दिएन हो। यामा सोल्टी बवाल र हाम्रो गुरुजी हुनुहुन्छ उहाँ। निकै रमाइलो भ्यूहरू रहेछ त्यहाँ है। मन्दिरहरू धेरै राम्रो रहेछ। घुमियो, रमाइलो गरियो। 15-20 वर्ष अगाडि गएको थिएँ म त्यहाँ। अहिले धेरै चेन्जेसहरू पाएँ मैले। निकै नै विकसित भइसकेको रहेछ। मन्दिरहरू। नर्जङ भाइ चाहिँ अब अलि सेन्टी भइरहेछ बिचरा, थकित भएर होला। डायरियाले नि सताएको अवस्था। तिनजना दाजुभाइ टक्क मिलेर सुट हान्दैछौँ हामी यहाँ, फोटोसुट होइन। अब यो ताल तपाईँ देख्न सक्नुहुन्छ, यो ताल कति सुन्दर रहेछ। सुन्दरताले भरिएको देश हाम्रो गौतम बुद्धको देश। गौतम बुद्ध जन्मेको स्थल लुम्बिनी घुम्ने क्रममा हामी फोटो सेसन गर्दै हजारौँ भक्तजनहरूको भिड हुँदो रहेछ त्यहाँ है। मेरो दुईजना आशिष भाइ र चुक्ते भाइको फोटो सेसन हुँदैछ। फेरि हाम्रो यहाँ 4जनाको ग्रुप। नर्जङ भाइ चाहिँ उहाँ उता कता रेस्ट गर्न जानुभयो, त्यही भएर उहाँ चाहिँ छुट्नुभयो यो भिडियोमा। फाइनल्ली हामी 1000 टेम्पलभित्र छिर्यौँ र त्यहाँका दृश्यहरू निकै रमणीय लाग्यो। अनि सानोतिनो हल्का भिडियोहरू पनि बनायौँ हामीले। गौतम बुद्धको चरणमा दर्शन गरियो। मान्य चिताको आँटेको पुरा होस् भन्ने मनोकामना पुरा गरियो। फोटो सेसन हुँदैछ एसकेको। उता यामा सोल्टीहरू आफ्नो भ्लग बनाउन व्यस्त हुनुहुन्छ है। ल फेरि हामी चाहिँ यतातिर बोटिङ गर्ने भनेर बोटमा अब नर्जङ भाइ चाहिँ बिरामी परेकोले जतिखेर नि हो पल्टे ढल्के बिचरा। हाम्रो बोट सुरु हुन्छ एकछिनमा। हामी शान्तिद्वीपतर्फ लाग्दैछौँ। करिब 2 किलोमिटर रहेछ। त्यस्तै 15 मिनटमा हामीले चाहिँ त्यो पार गर्न सफल भयौँ। निकै रमाइलो पलहरू हामीले बितायौँ। नर्जङ भाइ
पोर्चुगलबाट आउनुभएको छ। आशिष भाइ कम्बोडियाबाट, चन्द्र भाइ कतारबाट। निकै रमाइलो गऱ्यो हामीलाई बोटिङमा। र है यसकै हल्का ब्लगलाई माया गरिदिनु होला, साथ सपोर्ट कमेन्ट गरिदिनु होला। सबै नेपालीहरूलाई लुम्बिनी घुम्न जान आग्रह गर्न चाहन्छु म। त्यहाँ धेरै धेरै राम्रा राम्रा मन्दिरहरू करोडौँ लगानीमा बनाएको छ। आफ्नो मनोकामना पुरा गर्न भक्तजनहरूलाई त्यहाँ गइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र हामी चाहिँ हामी 3 बजेको थियो लगभग खानालाई हामी चाहिँ के भन्छ यो केराबारीमा पूजा होटलमा चाहिँ हामीले खाना खायौँ। त्यहाँ निकै रमाइलो गफहरू पनि गऱ्यौँ। त्यहाँको खानाहरू साह्रै मिठो लाग्यो। जो कोही अब वालिङ बुटोल जाँदै हुनुहुन्छ भने कृपया केराबारीमा पूजा होटल, त्यहाँ पार्किङको व्यवस्था पनि रहेछ, त्यहाँ गएर भिजिट गरिदिनु होला। त्यसै गरी हामीले खाना खाइसकेपछि हामी फेरि घरतर्फ फर्कँदैछौँ। हामी निकै रमाइलो क्षण बिताइयो। गाना गाउँदै यस्तो रमाइलो गरियो। यस्तो पल फेरि आउला नआउला। हामीलाई चाहिँ 2 दिनको टुर चाहिँ निकै रमाइलो गऱ्यौँ। अनि हामी भाइरल पुल जहाँ यो बाइटारी चिउरीभिरमा अवस्थित छ, त्यहाँ गएर नि हामीले अब फोटो सेसनहरू गऱ्यौँ। अब कोही त डराए, बिचमा नि आइपुगेन, उतै पारी बसे 2 जना। हामी चाहिँ सेन्टरमा आएर हल्का फोटो सेसनहरू गर्न सफल भयो। साँझ परिसकेको थियो, त्यसैले चिसो पनि बढिसकेको थियो। फाइनल्ली हामी चन्द्रभाइको घरमा आइपुग्यौँ। चन्द्रभाइको घरमा अब बाबुको सानो बाबुको युवन गुरुङको बर्थडे थियो। बर्थडेमा हामीले चाहिँ बाबुलाई टिका लगाइदिएपछि हामीले नास्ता गऱ्यौँ, खाना खायौँ। धन्यवाद।